अध्यागमन विभागको तथ्याङ्क अनुसार पछिल्ला वर्षहरूमा घुम्न जाने भन्दै भिजिट भिसा लिने नेपालीको संख्या बढिरहेको छ। तर भिजिट भिसामा गएका कति स्वदेश फर्किए भन्ने तथ्याङ्क सरकारसँग नहुनुले भने पछिल्लो समय तीव्र रूपमा भिजिट भिसाको दुरुपयोग बढिरहेको छ भन्ने देखाउँछ। भिसामा नेपाल छाड्नेहरूको उद्देश्य घुम्न मात्र नभई विदेशमै लुकेर काम गर्ने देखिन्छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2022 177,310 जना नेपाली भिजिट भिसामा विभिन्न देश गएका थिए। त्यस्तै 2023 विदेशिएका 16,03,836 मध्ये 2,04,518 जनाले भिजिट भिसा लिएका थिए। सन् 2024 विदेशिएका 9,77,128 मध्ये 2,38,000 भन्दा धेरै नागरिक भिजिट भिसामा बाहिरिएका छन्। तीन वर्षको तथ्याङ्कलाई हेर्दा वर्षेनी भिजिट भिसा मार्फत विदेश जानेको संख्यामा वृद्धि भइरहेको छ। श्रम स्वीकृति लिएर विदेश जाँदा झन्झट हुने भएकाले भिजिट भिसाको बाटो अपनाउने गरेका हुन्। भिजिट भिसाको सन्दर्भमा अब सरकारले सबभन्दा सजिलो होस् सहजीकरणको होस् भन्ने किसिमले नै व्यवस्था गरेको छ। तर त्यसको पछिल्लो चरणमा अलिअलि दुरुपयोग भयो भन्ने कुरा चाहिँ हामीलाई ठाउँ ठाउँबाट सूचनाहरू चाहिँ प्राप्त भएको छ। कहिलेकाहीँ चाहिँ अब त्यहाँको अफिसरहरूले आकस्मिक रूपमा छड्के गर्ने होइन, बुझ्ने हो कि होइन भन्ने, त्यसपछि चेक गर्ने अनि त्यस्तै लगायतका कामहरू गरेर कसैलाई चाहिँ अब त्यो खालको मान्छेहरू जो उहाँ गएर घुमेर फर्केर आउनुहुन्न, श्रम गर्न अर्को मुलुकमा जानुहुन्छ भन्ने शङ्का लागेको अवस्थामा त्यस्तो बेलामा चाहिँ उहाँहरूलाई जान नदिने गरी अथवा अपलोड गर्न सक्ने अधिकार छ। भिजिट भिसाको दुरुपयोग रोक्नलाई सरकारले केही गर्न सकेको छैन। नियमनका लागि अनुगमन नै उत्तम विकल्प भएको भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको बैठकमा मन्त्री भण्डारीले भिजिट भिसाको दुरुपयोग रोक्नका लागि सरकार गम्भीर रहेको भन्दै यसलाई रोक्न अनुगमन बाहेक अरू कुनै विकल्प नरहेको स्पष्ट पारेका हुन्। भिजिट भिसाको दुरुपयोग जसरी भएको छ त्यो बारेमा भिजिट भिसाले नियमन गर्नु सेवा के भन्नुभएको त्यसको बारेमा पनि गृह मन्त्रालय अब यो सरकार वर्तमान सरकार हामीले सर्कल अगाडि बढाएको छौँ। यसलाई के भने भिजिट भने के आफन्तलाई भेटघाट जाने आफ्नो नजिकका मान्छेले भेटघाट गर्ने भिजिट भने हो। यहाँ त भिजिटको नाममा जसलाई जसले भिजिट गरे पनि म पनि खाने कुरो भइरहेको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2080-81 7,41,297 नेपाली वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। त्यस्तै अध्ययन अनुमति लिएर विदेशिनेको संख्यामा पनि कमी आउन सकेको छैन। गत आर्थिक वर्षमा 1,12,279 जना विद्यार्थीले एनओसी लिएका छन्। यसरी विभिन्न प्रयोजनमा जति पनि नेपाली विदेशी रहेका छन् यसले सरकारप्रतिको निराशालाई छलङ्ग बनाएको छ।